लिम्बू भाषाबाट केही प्राकृतिक वस्तुहरूको सन्दर्भमा चर्चा गर्नेछु। प्रकृतिलाई लिम्बू भाषामा याङनिम भनिन्छ। पानीलाई लिम्बू भाषाबाट च्वा अथवा च्वात भनिन्छ। हावालाई लिम्बू भाषाबाट साम्मित भनिन्छ। बादललाई लिम्बू भाषाबाट खामिपा भनिन्छ। ढुङ्गालाई लिम्बू भाषामा लुङ भनिन्छ। माटोलाई लिम्बू भाषामा खाम भनिन्छ। खोलालाई लिम्बू भाषाबाट वाइक भनिन्छ। नदीलाई लिम्बू भाषाबाट वाघङ भनिन्छ। यसलाई यङघङ पनि भनिन्छ नदीलाई। तर लिम्बू शब्द निर्माण क्रममा जल, तरल पदार्थ अथवा पानी भएकोमा वा लगाउने बढी प्रचलन भएकोले मैले यहाँ नदीलाई वाघङ राखेको हो र समुद्रलाई लिम्बू भाषामा वारक भनिन्छ।